यो लकडाउन को 40 दिन बितेर गयो, सायद आज 43 दिन भइसकेको छ र आज हाम्रो भेटाघाट यो लकडाउन को बीचमा भइरहेको छ र म व्यक्तिगत तर्फबाट एसडीएफ पार्टीको तर्फबाट आज यो कोरोना भाइरस पेन्डेमिकमा मर्नेहरू जो 2,70,000 मान्छेहरू मरिसकेको छ, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर म श्रद्धाञ्जली चढाउन चाहन्छु, प्रार्थना गर्न चाहन्छु। उहाँहरूको अमूल्य जीवन को अन्त भएको छ। मानिसको जीवन भन्दा अर्को अमूल्य कुरा केही पनि छैन। अनि मान्छेको जीवनको मात्रै हामी अधिकारी हौं। और यो संसारमा जम्मै अरू कुरा चाहिँ हाम्रो साझेदारी हो। र मान्छेको जीवन भन्दा अर्को कुनै पनि अमूल्य छैन र त्यस्तो अमूल्य जीवन आज 2,70,000 को अन्त भएको छ। झन्डै 40 लाख जति अहिले कोरोना भाइरसको उहाँको सबैले स्वास्थ्य लाभ पाओस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अरू कसैलाई पनि कोरोना भाइरस नलागोस् भनेर म कामना गर्न चाहन्छु। अनि हाम्रो सिक्किममा आजसम्म कोरोना भाइरस आएको छैन र कहिले नआओस् भनेर म सिक्किमको देवी देवता ईश्वर प्रभु परमात्मासँग प्रार्थना गर्न चाहन्छु। हामी सबैलाई सिक्किमको देवी देवताले रक्षा गरोस् अनि सबै पत्रकार महोदयहरूलाई पनि रक्षा गरोस् र तपाईहरुको अमूल्य जीवनको सुरक्षा होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अहिलेसम्म सिक्किममा कोरोना भाइरस नआएकोमा म सिक्किमका महामहिम राज्यपाल महोदयलाई, सिक्किमका सरकारलाई, सिक्किमका ब्युरोक्रेट्सलाई, सिक्किमका जम्मै डाक्टर साहबहरूलाई, जो फ्रन्टलाइन वरियर जति हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। अनि सिक्किमका सम्पूर्ण अति आदरणीय जनसमुदायलाई म हार्दिक बधाई दिन चाहन्छु। म सारा सिक्किमे जनतालाई साक्षी राखेर म यहाँ जति कुराहरू छ सिक्किम र सिक्किमे जनताकै ज्यानको सुरक्षाका लागि सुझावहरू सरकारलाई म राख्न चाहन्छु। अनि सिक्किम र सिक्किमे जनताको ज्यानको सुरक्षाको लागि एसडीएफ पार्टीले सरकारलाई पुरा सहयोग गर्ने म यहाँ जनताको सामनेमा म वचन दिन चाहन्छु। आज आपतको घडी छ। यस समयमा हामीले एकअर्कालाई दोषारोपण नगरेर आजको यो जो आपत छ महामारीको, यसलाई राष्ट्रियकरण नगरेर यसलाई मानवीकरण, जीवनीकरण गर्ने हाम्रो एसडीएफ पार्टीले निर्णय लिएको छ र हाम्रो उद्देश्य भनेको हाम्रो सिक्किमे जनताको अमूल्य ज्यानको सुरक्षा हुनुपर्छ। अनि त्यसका लागि एसडीएफ पार्टीले सिक्किम सरकारलाई पुरा हामी सहयोग गर्छौं, डाक्टर्सहरूलाई सहयोग गर्छौं र भारत सरकारलाई पुरा सहयोग गर्ने हाम्रो पार्टीले निर्णय लिएको छ। र यो यस प्रेस मिटको माध्यमबाट भाइरस महामारीसँग लड्नको लागि जति प्लानिङ गर्नुपर्थ्यो त्यसमा
सरकारले प्लानिङहरू गर्नमा विफल भएको छ र त्यसमा म सुझाव राख्न चाहन्छु कि भारत सरकार सिक्किम सरकारले त्यसमाथि ध्यान दिनुपर्छ। किनभने सिक्किम चाहिँ रेड जोनको बीचमा छ। न्यू जलपाइगुडी अथवा सिलगढी, दार्जिलिङ, कालिम्पोङ रेड जोनमा छ र त्यसले गर्दाखेरि सिक्किम चाहिँ एकदमै कोरोना भाइरसको यो पेन्डेमिक यहाँबाट फैलिने अथवा स्प्रेड हुने एकदमै डर छ र एकदमै यो भर्ने लेभल यो जग्गा। त्यसका लागि यो कुरालाई ध्यानमा राखेर हाम्रो सरकारले पुरा यसमाथि प्रिभेन्टिभ मेजरमा काम गर्नु बहुत जरुरी छ र यसमा सिक्किम सरकारले जति पनि सिलगढीबाट आउने खाद्य सामग्रीहरू छ, सामानहरू छ, त्यसलाई डिसइन्फेक्ट गरेर मात्रै ल्याउने बन्दोबस्त मिलाउनुपर्छ। अहिले खालि ड्राइभरबाट कसरी हाम्रो मान्छेले बचाउन सकिन्छ जस्ता कुराहरूमाथि भारत यो हेल्थ एडभाइजरी कमिटीले चाहिँ सरकारलाई सुझाव दिने काम गर्नुपर्छ र त्यो काम अहिले सिक्किममा भएको छैन र यसमाथि म यहाँ जानकारी दिन चाहन्छु। अर्को कोभिड-19 टेस्टिङ ल्याब सिक्किममा अहिलेसम्म स्थापना भएको छ र यो भारत सरकारको फैसला हो। भारत सरकारले यहाँ जोइन्ट सेक्रेटरी पठायो, भारत सरकारबाट आएको थियो कि क्वारेन्टाइन कोभिड-19 को टेस्टिङ ल्याब इस्टाब्लिस गर्नको लागि सपोर्ट गर्नको लागि सहयोग गर्नको लागि आएको थियो र पनि सिक्किममा चाहिँ कोरोना भाइरस टेस्टिङ ल्याब स्थापना भएन। आज हाम्रो देशमा कोरोना भाइरस टेस्टिङ ल्याब नभएको स्टेट चाहिँ भारतमा मात्रै होइन विश्वमा नै सिक्किम मात्रै हो। अहिले कोरोना भाइरस टेस्टिङ ल्याबलाई हेर्यो भनेदेखि प्रिपेयर्डनेसमा हेर्यो भने सिक्किम चाहिँ विश्वमा नै सबभन्दा बटममा छ, सबभन्दा तल छ। आज एसियामा कोरोना भाइरसको प्रिपेयर्डनेसमा हाम्रो इन्डिया 5 नम्बरमा छ, बटममा 5 नम्बर बटममा छ भने सिक्किम त विश्वमै सबभन्दा बटममा छ। अनि यो चाहिँ सिक्किम र सिक्किमे जनताको ज्यानसँग खेल्ने कुरा हो। यो भारतमा 1 करोड भन्दा ज्यादा मान्छेहरूको आवत जावत हुँदैछ, अन्डर ट्रान्जिट छ। त्यसमै सिक्किममा पनि कम्तीको पनि 10,000 मान्छे सिक्किममा बाहिरबाट मान्छेहरू आउने सम्भावना छ। जो बाहिर पढ्ने विद्यार्थीहरू छ, बाहिर काम गर्ने हाम्रो सिक्किमका भाइ बहिनी छ अथवा बाहिर नोकरी गर्ने हाम्रो सिक्किमका भाइ बहिनीहरू छ र उनीहरू सिक्किममा अब आउँछन् उहाँहरू र उहाँहरू जति आउँदैछन् जम्मै रेड जोनबाट आउँदैछन्, मुम्बईबाट आउँदैछन्, गुजरातबाट आउँदैछन्, कलकत्ताबाट आउँदैछन्, सिलगढीबाट आउँदैछन्, दिल्लीबाट आउँदैछन्, साउथ इन्डियाबाट आउँदैछन्, राजस्थानबाट आउँदैछन्, कोटाबाट आउँदैछन्। अनि उनीहरू सिक्किममा यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई राम्रोसँग अनि 5 दिनको बादमा मात्रै 7 दिनको बादमा मात्रै ब्लड टेस्ट गर्ने कुराहरू अहिले यिनीहरूले लिदो गरेको छ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले ल्याएर 7 दिन बादमा उनीहरूलाई ब्लड टेस्ट गर्दाखेरि चाहिँ यदि कोरोना भाइरस इन्फेक्टेड कोही पनि मान्छे त्यो क्वारेन्टाइन युनिटमा यदि पर्यो भनेदेखि चाहिँ त्यहाँ गएर भेट्न जाने मान्छेहरू जति छ या ती मान्छेहरू बाहिर गयो भनेदेखि या त त्यो क्वारेन्टाइन युनिटमा बस्ने जति पनि मान्छेहरू छ सबलाई त्यो चाहिँ सर्ने स्प्रेड हुने चाहिँ पुरा सम्भावना छ। अनि त्यसो भएको खण्डमा चाहिँ
फेरि आइसोलेसन सेन्टरमा लानका लागि सिक्किममा कहाँको मान्छे खोज्ने, कहाँबाट मान्छे लिएर आउने र त्यस्ता मान्छेले सिक्किमको कुन जग्गामा स्प्रेड गर्ने सर्ने एउटा बाक्लो सम्भावना छ। त्यसकारणले यसमाथि सरकारमा मेरो सुझाव छ र यसमाथि चाहिँ एकदमै सरकारले डाक्टरहरूसँग सल्लाह गरेर कसरी हुन्छ कि यस्तो खालको आपद सिक्किममा नहोस् र रक्षात्मक कदमहरू सरकारले तुरुन्तै चाल्नु जरुरी छ, ताकि कोही पनि हाम्रो मान्छेहरूलाई कोरोना भाइरस नलागोस् अनि कोही लागेको छ भने त्यो स्प्रेड नहोस् भन्ने चाहिँ हाम्रो पार्टीको तर्फबाट हाम्रो सुझाव छ। अर्को चाहिँ को पोलिसीदेखि बाहिरको कुरा छ। त्यसैले भारत सरकारको जुन चाहिँ कन्टेनमेन्ट जोनको पोलिसी भारत सरकारले एडप्ट गरेको छ, बनाएको छ, त्यस अनुसारै सिक्किम सरकारले पनि यहाँ फैसला गरिदियो भनेदेखि चाहिँ हाम्रो सिक्किमको जनताको ज्यान मालको सुरक्षा हुने थियो। तर अहिले जति पनि यो क्वारेन्टाइन युनिटहरू बनाइएको छ जाँदा बस्तीमा, अगर त्यसलाई केही राख्ने भनेदेखि त्यसलाई चाहिँ क्वारेन्टाइन जोनको रूपमा पुरा त्यो बस्तीलाई नै, त्यो रेसिडेन्सियल एरियालाई नै डिक्लेयर गर्नुपर्ने हुन्छ। र त्यसो गर्यो भनेदेखि चाहिँ अब त्यहाँको मान्छेलाई पनि आपद पर्ने। त्यसकारणले सबैभन्दा राम्रो उपाय सबैलाई फाइदा हुने कुरा छ। यसको यो क्वारेन्टाइन युनिट चाहिँ रिलोकेट गर्नुपर्छ र एकदमै आइसोलेटेड प्लेसमा जहाँ चाहिँ बस्ती छैन, बस्तीदेखि टाढा त्यस्तो खालको एकान्त ठाउँमा चाहिँ लगेर क्वारेन्टाइन युनिट सेन्टर बनायो भने सबभन्दा राम्रो हुन्छ। त्यो सरकारलाई म सुझाव दिन चाहन्छु। अप्रेलमा नै लाउनु भन्ने भारत सरकारको फैसला भएको हो, तर 25 दिन बादमा चाहिँ सिक्किममा खालि 4वटा अहिले लगाइएको छ। र यसैबाट स्पष्ट हुन्छ कि वर्तमान सरकारले यस्तो खालको यस्तो खालको कोरोना भाइरस जस्तो पेन्डेमिकलाई पनि जति सिरियसनेसको साथमा काम गर्नु पर्थ्यो त्यसरी उहाँहरूले काम नगरेर यसलाई क्याजुअली लिएको यसबाट प्रमाण हुन्छ। र यसमाथि सरकारले फेरि गम्भीरतापूर्वक लिएर अब यसलाई सुधार गर्ने म यहाँदेखि सुझाव दिन चाहन्छु। र अनि सिक्किमको जम्मै PHC सम्ममा यो स्क्रिनिङ मेसिन अथवा ट्रुनेट मेसिन चाहिँ राख्नुपर्छ भन्ने यहाँबाट म सुझाव दिन चाहन्छु। अब पुरा ट्रेनभरि हुँदैन, कम्ती हाम्रो संख्या भएकोले गर्दाखेरि। त्यस कारणले सिक्किम सरकारलाई मेरो सुझाव छ कि नर्थ इस्टको ट्रेनमा सिक्किमको पनि विद्यार्थीहरूलाई मिलाएर ल्याउने एउटा भारत सरकारसँग कुराकानी गरेर त्यस्तो खालको बन्दोबस्त मिलायो भनेदेखि हाम्रो विद्यार्थीहरू अथवा काम गर्ने जति पनि सिक्किमको भाइ बहिनीहरू छ उहाँहरू सिक्किममा ल्याउन सबभन्दा सजिलो हुन्छ। त्यो पनि म यहाँ जानकारी दिन चाहन्छु र सुझाव दिन चाहन्छु। अर्को कुरा, अहिले वर्तमान सरकारले मतलब बजेट छैन, पैसा छैन जस्ता कुराहरू भएको पेपरहरूमा अथवा उहाँहरूको प्रेस कन्फरेन्सबाट म चाल पाइरहेको छु। भारत सरकारले 1,70,000 करोड रुपियाँ आज यो पेन्डेमिकको लागि पैसा वितरण गरिसकेको छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि भारतको सबै राज्यहरूले आफ्नो राज्यमा आफ्नो राज्य कोषबाट, स्टेट बजेटबाट कोरोना भाइरसको लागि यो समस्याको लागि चाहिँ पैसाहरू वितरण गरिसकेको छ। त्यो सबैलाई थाहा भएको कुरा हो। र त्यसरी गरेको छ, आफ्नो बजेटमा प्रोभिजन राखेको छ। जस्तै केरलाले 20,000 करोड रुपियाँ एउटा इकोनोमिक प्याकेज नै बनाएर कोरोना भाइरससँग लड्नका लागि, कोरोना भाइरसको यो महामारीबाट जनतालाई बचाउनलाई लागि 20,000 करोड रुपियाँ मार्च महिनामा स्याङ्सन गर्यो। टुरिज्म सेक्टरमा विकास भएको छ। हाम्रै एसडिएफ गभर्मेन्टको टाइममा इन्डस्ट्रियलाइजेसन भएको छ र सर्भिस सेक्टर हाम्रै गभर्मेन्टमा विकास भएको छ र होटल इन्डस्ट्री बहुत
हाम्रै टाइममा विकास भएको, ट्रान्सपोर्टेसनको विकास भएको, हामी गभर्मेन्टमा आउँदाखेरि 9,000 मात्रै गाडीको नम्बर इस्यु भएको थियो, अहिले 1 लाख जति गाडीको नम्बर इस्यु भएको छ। र यसरी हाम्रो सिक्किममा सर्भिस सेक्टरमा धेरै उन्नति भएको थियो। तर अहिले यो पेन्डेमिकको कारणले, यो महामारीको कारणले गर्दाखेरि सर्भिस सेक्टर कम्प्लिटली अहिले खत्तम भएर गएको छ। 2 लाख मान्छेहरू अहिले जबलेस भएको छ। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। तयारी फ्ल्याट लाखौंको बजेट। के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपैयाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 9832350915 9434001643।